हाम्रो पेसम सर आइपुग्नु भयो। आज हामी विशेष यात्रामा छौँ र विशेष यात्रामा आउने क्रममा अहिले हामी यो पानी पर्न लागे जस्तो छ र अहिले हामी यात्रामा अगाडि बढ्दैछौँ र आजको यात्राको हाम्रो यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनको निम्ति नबिर्सनु होला। जीवन यात्रा हो र हामी यात्रा गरिराख्नुपर्छ र मानिसहरू आउने जाने गरिराखेका छन्। हामी पनि अब अहिले काठमाडौँबाट 5 खालसम्मको यात्रा तय गरिसकेका छौँ र अहिले यहाँनिर यो यात्रामा अहिले हामी फेरि अगाडि बढ्न लागेका छौँ र दर्शकहरू अहिले पानी पर्न लागिरहेको छ। यहाँको माहौल गडङ गुडुङ बढिरहेको छ। अहिले आकाशहरू अँधेरिएको छ। फट्टाफुट्ट पानी पनि छिटाइरहेको छ र अहिले हाम्रो मेरो मित्र साथी यहाँ क्यामेरा खिच्दै हुनुहुन्छ। खोइ क्यामेरा मलाई दिनु। अहिले हामी नयाँ वर्षको उपलक्ष्यमा हामी यात्रामा छौँ। हुन्छ, नयाँ वर्षको फेरि पनि एकचोटि शुभकामना छ सबैलाई। अनि हाम्रो भिडियो हेर्नुहुने सबैले यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, यो च्यानललाई, अनि लाइक ठोकिदिनु होला। तल त्यहाँ घन्टी छ, त्यो घन्टीमा पनि यसो टक्क थिचे जस्तो गरिदिनु होला। घन्टी बजिसकेपछि चाहिँ अनि तपाईँकोलाई हामी अर्को भिडियोहरू अझै पेश गर्न चाहिँ उत्साहित हुनेछौँ। तपाईँले सायद हुन्छ। हाम्रो क्यामेरामा सहयोग गर्ने मित्र श्याम हाम्रो बिचमा हुनुहुन्छ र आज हामी दुईजना मिलेर यात्रा गरिराखेका छौँ र अहिले गडङ र गुडुङ यहाँ साथीभाइहरू कुदिराख्नु भएको छ र हामी पनि यात्रामा कुद्ने क्रम जारी नै छ र बाँकी यात्रा अझै हामी अगाडि बढाउनेछौँ। धन्यवाद। रेडी हुन्छ। अब हामी यात्रा अगाडि बढाउँदैछौँ एकछिनपछि। चराको आवाज, सल्लाहको ग्रुपहरू सबै सुन्दर घुमाउरो बाटो। विगतका दिनहरूका तुलनामा यो पिच भएको कारण द्रुत गतिमा यहाँ गाडीहरू कुद्ने गर्दछन्, जसले यात्रामा जोखिमता थप्ने काम
नै तपाईँ मौसम खुलेको अवस्थामा आउनुभयो भने चाहिँ हिमालको दृश्य तपाईँले उत्कृष्ट तरिकाले यहाँ देख्न सक्नुहुन्छ। यो अदिको हाइवेको मार्ग, यहाँबाट तपाईँ तातोपानी खासा बोर्डर जान सक्नुहुन्छ। अनि अहिले तत्काललाई चाहिँ यो बन्द भएको सूचना हामीलाई आएको छ। अहिले हामी काभ्रे 3 डिब्लेमा आइपुग्यौँ। हाम्रो यात्रा यहाँ आज नयाँ वर्षको यो 2076 को पहिलो दिन र यहाँ 3 डिब्लेमा अहिले हामी भोकले चिउरा, यो के रे यसको नाम सेकुवा, सेकाएर बनाएको सेकुवा हुनुपर्ने, यो भुटेर बनाएको सेकुवा, आलुको तरकारी, चना अनि हल्का प्याज मिसाएको छ। खाइदिउँ छिटो। यो सुक्खा चिउरा गाह्रो हुँदैन नयाँ वर्षको बेलामा तपाईँलाई? झोल त अलिक भोकको बेला अलिकति भित्र पेटमै गएर भिज्ला। हामी यो होटलमा छौँ, श्री दोलखा होटल रहेछ यो। हाम्रो यो होटलको साउजी हुनुहुन्छ यहाँ भित्रतिर, साउनी बनाउनु भयो मिठो भोजन खाँदै। साह्रै स्वाद मानेर खानु भएको छ। भोक लाग्यो नि त, भोकले खानु पर्यो। हामी आज न्यु इयरको यात्रामा छौँ। 2076 सालको पहिलो दिन आज वैशाख 1 गते होइन। अनि हामी वहाँदेखि बाइकमा यहाँ आइपुग्यौँ 3 पिडेमा काठमाडौँदेखि। कति टाढाको यात्रा, कति समयको यात्रा गरेर यहाँ आइपुग्नु भयो? हाम्रो यात्रा धेरै टाढो छैन। हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य, हाम्रो डेस्टिनेसन निकै नजिकै छ। हामी अब छिटै त्यहाँ पुग्नेछौँ। हुन्छ, धन्यवाद तपाईँको अमूल्य समयको निम्ति। ल हाम्रो श्याम चिनवालले उहाँले क्यामेरामा सहायता गर्दै हुनुहुन्छ र अहिले चाहिँ न्यु इयरको यात्रामा मसँगसँगै हुनुहुन्छ उहाँ पनि। के छ यो सेकुवा रहेछ भुटेको, अनि आलु चना चिउरा। म पनि आज 2076 सालको पहिलो भोजन भन्नु पर्यो। बिहान अन्डा खाने मौका चाहिँ पाएको थिएँ, तर बिहान सबेरै यो यात्राको निम्ति निस्किनु परेको कारणले गर्दा सायद पहिलो दिनै यो मासु परेको कारणले गर्दा होला वर्षैभरि मासु पर्छ कि भन्ने मान्यता मेरो छ। टेस्ट गरौँ त, टेस्ट कस्तो छ? कुलुम मिठो रहेछ यो। अनि अघि साह्रो हुन्छ, खाना गाह्रो हुन्छ भनेको होइन त नि? मासुसँग त जाँदो रहेछ भन्ने मान्यता आयो मेरो चाहिँ। हुन्छ, ल हामी अहिले यात्रामा छौँ। अहिले खाजा खाने क्रममा दर्शक पनि यहाँहरू सबैलाई फेरि ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ हामी। हाम्रो आज तपाईँ पनि हामी सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने आशा राखेका छौँ यो भिडियो मार्फत।